दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरोकारमा विशेष गरी शिक्षकको भूमिका नेपाली समाजमा कस्तो हुन पर्दछ, शिक्षकलाई समाज परिवर्तनको वाहक भनेर भनिरहँदाखेरि शिक्षकको भूमिका कस्तो रहेको छ। नेपालमा लगभग 56,000 भन्दा बढी शिक्षकको आवश्यकता छ, जुन अहिलेसम्म सरकारले परिपूर्ति गर्न सकेको अवस्था छैन। त्यो सँगसँगै विद्यार्थी र शिक्षकको अनुपातमा शिक्षकहरू नहुँदाखेरि ती विद्यालयहरूले कस्ता कठिनाइहरू अपनाउनु परेको छ र व्यवहारमा कसरी लागू गर्न सकिरहेका छैनन्। आज हामी विभिन्न शिक्षकको भूमिका नेपाली समाजमा र शिक्षकका गुनासा समस्यामा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय महासचिव हंसबहादुर शाही। आउनु स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु। शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय महासचिव हुनुहुन्छ। हजुर। केमा व्यस्त हुनुहुन्छ आजभोलि? नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अहिले हामी 13औं राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ र आगामी चैतको 27, 28 र 29 गते राष्ट्रिय महाधिवेशन हामी गर्दैछौँ। हजुर। र हाम्रो शिक्षक दिवस पनि पर्छ 29 गते। 43औं शिक्षक दिवस पनि हामी त्यहीसँगै जोडेर हामी राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ। अब यो जसरी निर्वाचन नजिकै छ, तपाईहरू अब खुब प्रतिस्पर्धामा जाने, नयाँ नेतृत्व को पाउला भन्ने सबैको चासो पनि होला। वास्तवमा यो चुनावपछि कस्ता नेतृत्व आउँछन् र कस्तो नेतृत्व चाहिँ अबको आवश्यकता भन्न ठान्नुहुन्छ? अब नेतृत्वदायी भूमिका भनेको हामीले शिक्षा र शैक्षिक सवाल र पेसागत सवाललाई हामीले मुख्यतया त्यसलाई हेर्ने गरेका छौँ र त्यसले समाजमा अहिले भएको शिक्षा प्रणालीलाई अलिकति परिवर्तन गरेर लैजाने, यसको साथसाथै शिक्षाका पेसागत हकहितलाई पनि सँगसँगै ट्रेड युनियन राइटलाई पनि सँगसँगै लिएर लैजाने भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ र त्यस्तो नेतृत्व आउनुपर्छ र सरकारलाई त्यो वातावरण सिर्जना गर्ने खालको नेतृत्वको आवश्यक हुन्छ। त्यो ढङ्गले जुन ल्याउनुपर्छ नेतृत्व भन्ने हामीले देखेका छौँ। हंस सर, जस्तो शिक्षकलाई नेपाली समाजमा एउटा समाज परिवर्तनको वाहक भनेर चिनिन्छ। यो कोरोना महामारी होस्, भूकम्प होस्, प्राकृतिक प्रकोप होस्, जसरी हुन्छ शिक्षकको पनि त्यसमा ठुलो भूमिका निर्वाह भएको हुन्छ। कस्तो रह्यो कोरोना महामारीमा समग्र शिक्षकको भूमिका कस्तो रह्यो? तिनीहरूले कस्ता कठिनाइहरू अपनाउनु पर्यो? जो पहुँचविहीन विद्यार्थीहरूलाई कसरी चाहिँ शिक्षा प्रदान गरे ती शिक्षकहरूले अलिकति बताइदिनुहोस्। यो कोरोना कालले अलिकति ठुलो क्षति गर्यो। यसले मानवीय क्षति, पहिलो कुराकानी मानवीय क्षति गर्यो, दोस्रो शैक्षिक क्षति गर्यो। हजुर। मानवीय क्षतिमा धेरै शिक्षक साथीहरूले ज्यान गुमाउनु पर्यो। हाम्रै राष्ट्रिय समितिका प्रदेश अध्यक्षज्यूको ज्यान गयो। यसै गरी निवर्तमान केन्द्रीय सचिव, केन्द्रीय सदस्य, रिटायर्ड टिचरहरू, ती लिडरहरूले जुन कि यो कोरोनामा ज्यान गुमाउनु भयो, 200 भन्दा बढी शिक्षकहरूले ज्यान गुमाए। यसले ठुलो मानवीय क्षति हामीले बेहोर्नु पर्यो। यो बिचमा अर्को जुन कि शैक्षिक क्षति पनि भयो। शैक्षिक क्षति विद्यार्थीहरूले को कक्षा कोठामा हामी भौतिक रूपमा जोडिन सकेनौँ। त्यतिखेर हामी अलमलमा थियौँ। अब कसरी लैजाने होला, कसरी के गर्ने होला, टिचरहरू र विद्यार्थीहरूको समन्वय सम्पर्क कसरी गर्ने होला भन्ने कुरामा हामी धेरै चिन्तित थियौँ। त्यसलाई जोड्ने कुरामा अब बिस्तारै हामी यसको क्षतिलाई परिपूर्ति गर्नलाई के गर्ने होला भनेर त्यतिखेर हामीले अब यो अनलाइनका कुराहरूमा नि केही गर्न सकिन्छ कि भन्ने कुराहरूले हामीले एउटा मेसेन्जर ग्रुप बनाएर 5-6 जनाको मिटिङ सुरु गऱ्यौँ। अनि त्यहाँ गर्दा गर्दै अब हामीले केही न केही शिक्षक साथीहरूलाई दुई ढङ्गले लियौँ। त्यतिखेर पहिलो कुरो नि शिक्षकहरू आफैमा तालिम प्राप्त हुनु हुँदैन, तिनलाई बेसिक लेभलको जुन कि ट्रेनिङ दिनुपर्छ। दोस्रो विद्यार्थीसँगको जुन कि कुराहरूलाई हामी कसरी जोड्न सक्छौँ भन्ने कुराहरूमा
त्यसलाई जुन कि चिन्तन मनन गऱ्यौँ। त्यो गरिसकेपछि हामीले आइसिटी ब्युरो भनेर एउटा विभागै गठन गऱ्यौँ, जो खैरेनी माविको हुनुहुन्छ हाम्रो गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्ष केशव घिमिरे, उहाँको संयोजकत्वमा गऱ्यौँ। अनि उहाँले अब यसरी कसरी जाने त, शिक्षकहरूलाई बेसिक लेभलको ट्रेनिङहरू दिनुपर्छ भनेर हामीले ट्रेनिङको व्यवस्था गरेँ। पहिला जुन कम्प्युटरमा कसरी जाने, बेसिक लेभलको जुन कि सञ्चालन कसरी गर्ने, अनलाइन माइक्रो टिचिङहरू कसरी बनाउने, पावर पोइन्टहरू कसरी गर्ने, त्यसलाई डिस्प्ले कसरी गर्ने भन्ने कुराहरूमा हामीले निकै मेहनत गऱ्यौँ। त्यसपछि गएर तालिमहरू सञ्चालन गऱ्यौँ। उहाँले 104 दिनसम्म 204 दिनसम्म त्यो तालिम सञ्चालन गऱ्यौँ। त्यसको साथसाथै पाठ्यक्रम सम्बन्धीका कुराहरू, विद्यार्थीमा जाने कुराहरू, त्यसपछि गएर शिक्षण विधिका कुराहरू कसरी लिन सकिन्छ, यी कुराहरूमा हामी छलफल गर्दै गयौँ र साथीहरूसँग जोड्दै गयौँ। त्यसै गरी हामी इन्टरनेटको हामी पहुँचमा पनि थिएनौँ, त्यसलाई विस्तार गर्दै गयौँ। हामीसँग त्यतिखेर मोबाइल पनि धेरै साथीहरूलाई त्यो खालको मोबाइल पनि थिएन, ल्यापटपहरू त्यस्तो थिएन, कम्प्युटरहरू पनि थिएन। बिस्तारै हामी त्यसमा जुन कि नजिकै गयौँ। अब अनलाइन प्रविधि मैत्री हुँदै गयौँ। अनि त्यो गइसकेपछि अनि हामीले त्यो बेला अनि इलामदेखि सुरु गरेँ माइक्रो टिचिङ म्याराथन 2020 भनेर इलामबाट सुरु गरेर हामीले दार्चुलामा गएर टुङ्ग्यौँ। 104 दिनसम्मको लामो यात्रा तय गऱ्यौँ। प्रत्येक जिल्लाहरूले माइक्रो टिचिङ कसरी हामी लिन सक्छौँ भन्यौँ। त्यसपछि गएर साथीहरूले अनि ननिदाएका शिक्षक निदाएको थिएन है, त्यसको अवस्था कस्तो छ भनेर पनि हामीले गऱ्यौँ। सायद यहाँहरूले सुन्नुभयो होला। अनि सङ्गठनले त्यो बिचको बेला त यतिसम्म अनलाइनका कार्यक्रम गर्यो। हाम्रा शिक्षक साथीहरू धेरै कुरामा हामी पनि अनभिज्ञ थियौँ। त्यसले गर्दा अर्को पार्टमा अलिकति प्रविधिमा जोडिएर कक्षा कोठासम्म जाने, अभिभावकसँग जाने, हाम्रा जुन विज्ञहरूसँग जाने, अनि त्यो ढङ्गको हामीले तयारी गऱ्यौँ। किनभने हामीसँग विज्ञ पनि थिएन, कोही पनि थिएन। हामी आफै विज्ञ, आफै ट्रेनर, आफै अब प्रशिक्षार्थी भनौँ न, सबै आफै भयौँ। अनि त्यसपछि गइसकेपछि अनि विद्यार्थी बिचमा पनि अनि कक्षाहरू अनलाइन कक्षा, पहुँच भएका ठाउँहरूमा अनलाइन कक्षाहरू, त्यसपछि गएर त अझै रमाइलो भनेको त टोल शिक्षाहरू जाने गाउँ यसो भनेपछि शिक्षालाई निरन्तरता दियौँ हामीले। त्यहाँ कतिपयले चाहिँ पाठ्यक्रमै यो वर्षको त्यो वर्षको पाठ्यक्रमै तलमाथि हुने भयो, शैक्षिक क्षेत्र नै कोल्याप्स हुने भयो जस्तो कुरा त्यो हुन दिनु भएन तपाईँको ठाउँमा। हामीले जति दिन सक्नु पर्थ्यो त्यति दिन सकेनौँ। किन भन्नाले हामीसँग जुन विज्ञ हामीसँग तयारी थिएन होइन। त्यस कारणले दिनुपर्ने भन्दा पनि केही हामीले दिन सक्यौँ। त्यो बेला जुन कि त्यतिसम्म पनि नगरिदिएको भए हामी धेरै पछाडि अझै धेरै क्षति हुन्थ्यो। त्यसलाई क्षतिलाई न्यूनीकरण गऱ्यौँ हामीले। ठिक छ हम्स सर, अब अलिकति विषयवस्तुलाई मैले बदल्न खोजेँ। जस्तो नेपालमा शिक्षा प्रणालीकै कुरा गरौँ, सरकारले अर्बौँ रुपियाँ शिक्षा र स्वास्थ्यलाई चाहिँ छुट्याएको हुन्छ वर्षै पछि। नेपाली शिक्षा प्रणाली हेऱ्यो भने तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। नेपाली शिक्षा प्रणाली, परीक्षा प्रणाली होइन, त्यो हेऱ्यो भने एउटै देखिन्छ, निरन्तर एकै किसिमको जस्तो देखिन्छ। किन हामी यो शिक्षा प्रणालीलाई जसरी घोकन्ते विद्याबाट सैद्धान्तिक शिक्षाबाट व्यावहारिक शिक्षामा अलिकति परिमार्जन हुन सकिएका छैनौँ र परीक्षा प्रणालीमा जुन एउटा प्रणाली थियो त्यही प्रणालीलाई हामीले नै निरन्तरता दिइरहेका छौँ। किन हामी यो अलिकति परिवर्तन हुन सकेनौँ? यसको बारेमा पहिलो कुराकानी त अब एकले अर्कालाई दोषारोपण गर्ने चलन छ होइन। अब कतिसम्म दोषारोपण मान्ने, कतिसम्म नमान्ने। हजुर, पहिलो कुरा त आफ्नो ठाउँमा सबै जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवार शिक्षकको ठाउँमा जिम्मेवार हुने, सरकारको ठाउँमा जिम्मेवार हुने, सरकारका पक्षहरू सरकारका ठाउँमा जिम्मेवार हुने हो भने सबैभन्दा परिवर्तन त्यसरी आउने कुराकानी हो। संविधान बनेको अहिले करिब 5 वर्ष भयो। 5 वर्ष भइसकेपछि शिक्षालाई अन्यत्र देशहरूमा शिक्षा भनेको मेरुदण्ड हो भनेर भन्छौँ। अनि अहिलेसम्म हामीले पञ्चायती कालको 2028 सालको शिक्षा ऐनलाई हामी अहिले त्यही प्रयोग गरिराखेका छौँ भन्न हामी गणतन्त्रवादी छौँ। शिक्षाको हिसाबले, शिक्षा ऐनको हिसाबले हामी पञ्चायतवादी छौँ। किन भन्दा अहिले पनि 28 सालको शिक्षा ऐनलाई हामी लागू गरिराखेका छौँ। ऐन ल्याउनु पर्छ कि पर्दैन? सरकारले ल्याउनु पर्थ्यो। हामीले त्यसको बारेमा
शिक्षक महासङ्घ मार्फत हामीले दिनुपर्ने सुझावहरू उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगलाई दिनुपर्ने होस्, शिक्षा नीतिका बारेमा बहस गरेर सुझाव दिनुपर्ने कुराहरू होस्, दरबन्दी मिलानका बारेमा जुन कि सुझावहरू दिनुपर्ने कुराहरू होस्, त्यसमा जुन कि प्रत्यक्ष रूपमा जुन कि सहभागी भएर सुझावहरू दियौँ। शिक्षा मन्त्रालयमा दियौँ। शैक्षिक सुधारका निमित्त पनि हामीले शैक्षिक गोष्ठीहरू पनि गऱ्यौँ। सरकारवाला पक्षहरूलाई पनि राख्यौँ, सरकारी पक्षहरूलाई पनि राख्यौँ। अबको शिक्षा कसरी जाने होला भन्ने कुराका नि छलफलका विषयवस्तुहरू बनाउँदै गयौँ र सरकारले जिम्मेवारीपूर्वक ढङ्गले त्यसलाई लागू गर्नु पर्थ्यो, ताकि अहिलेसम्म जुन कि ऐन आउन सकेको छैन भनेपछि अब ऐन ल्याउँदाखेरि अब त्यहाँ धेरै कुराहरू छ। संविधानले तपाईँको धारा 31 ले अनि आधारभूत तहको शिक्षा निःशुल्क पनि अनिवार्य पनि हो, 9-12 को शिक्षा निःशुल्क। अहिले त हामी त शिक्षा त किन्नुपर्ने अवस्थामा छ। यो देशका नागरिकहरूले शिक्षा किनेर बसे, कसैले किनेर लिएका छन् शिक्षा भनेपछि शिक्षालाई किनबेचको वस्तु बनाइएको छ। त्यसमा त्यो नहुनु पर्थ्यो। त्यसकारणले मैले भन्न खोजेको हामीहरू जो जहाँ छौँ सरकारवाला पक्षहरू जिम्मेवार भएनौँ, जिम्मेवार हुनु पर्थ्यो र हुनुपर्छ। अब लामो समयदेखि हजुरले भन्नुभयो शिक्षा ऐन, जसरी संविधान जारी भयो मुलुकमा, संविधान जारी भइसकेपछि शिक्षा ऐन आउन अत्यन्तै आवश्यकता थियो, तर यो शिक्षा ऐन आउन सकेका छैन। जोसुकै नेतृत्व आउन् नेपालमा शिक्षाको क्षेत्रमा, जोसुकै नेतृत्व आउन्, तिनीहरू किन जिम्मेवार भएनन्? कि तपाईँहरू पनि त एक किसिमको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवार निकायमा हुनुहुन्छ, तपाईँहरूको भूमिका पनि त त्यहाँ होला उहाँ सम्बन्धित निकायसम्म जानका लागि, कि तपाईँहरूको अलिकति कम सक्रियताका कारणले हो कि त भन्ने पनि त प्रश्न उठ्ला नि त। शिक्षक पनि त एउटा जिम्मेवार महासङ्घ जिम्मेवार हुनुपर्ने हो नि त। शिक्षकहरू कुन ठाउँमा जिम्मेवार हुन्छ? हामी विद्यार्थीसँगको जिम्मेवार, कक्षा कोठासम्मको जिम्मेवार, शिक्षण विधिसम्म जाने कुराहरू र नीतिगत सुधारमा जुन कि सरकारले दिने सुझावहरूमा खबरदारी गर्ने कुराहरू एउटा पार्टमा रहने र अर्को कुराका नि हामी ट्रेड युनियन राइटलाई पनि लिएर सँगसँगै दुई पार्टमा जाने कुराहरूमा हामीले राज्यलाई सहयोग गरेका छौँ। त्यसको विकल्पमा हामीले अर्को विकल्प त सोचेका छैनौँ कि सरकारले जुन कि शिक्षकहरूले यहाँ भूमिका शिक्षकहरूको राम्रो भएन भन्ने कुराहरू भयो। सरकारले त त्यो जान्नु पऱ्यो कि पाठ्यक्रम कति वर्षमा, 10 वर्षमा एकफेरि चेन्ज हुन्छ हो। अनि अहिलेको 78 को जनगणना हामी 66 के अरे 68 को जनगणना कहिले आएर लागू होला भन्नुहोस् त? हाम्रो पाठ्यक्रममा कहिले लागू? करिब 6-7 वर्षपछि जनगणना 68 मा भयो। अनि हामी 65 के अरे 72, 75, 76 मा बल्ल आएर जुन कि पाठ्यक्रममा ल्याउन सक्यौँ भनेपछि हामी कति अपडेट छौँ। त्यसकारणले जबसम्म जुन कि देशकाल परिस्थिति जसरी परिवर्तन हुन्छ, शिक्षालाई त्यसलाई सँगसँगै जोड्न सकेनौँ र हामी जोडिन सकेनौँ र हामी जिम्मेवार हुन सकेनौँ भने त्यसले जुन शिक्षामा क्षति पनि गर्छ, असर पार्छ। तर यसो भनेर आउँदाखेरि हजुरले देशभरसम्म 56,000 भन्दा बढी दरबन्दी शिक्षकहरूको आवश्यकता देखिन्छ, जुन शिक्षा ऐनले पनि त्यसलाई फरक पार्न, शिक्षा ऐन नआउँदा पनि त्यसले अलिकति कता कता अप्ठ्यारो परिस्थिति होला। तर अहिले समग्र हेर्दाखेरि देशभर 56,000 भन्दा बढी जुन शिक्षकको आवश्यकता छ, ती शिक्षकहरू अहिले सरकारले नियुक्ति गर्न सकेका छैनन्। यसले दीर्घकालीन असर के पार्न सक्छ? सरकारले नियुक्ति गर्न सकेका होइनन् कि सरकारले लगानी गर्न सकेन। 56,000 शिक्षकको दरबन्दी सिर्जना गर्नु पर्थ्यो, त्यसको लागि उसले लगानी शिक्षामा लगानी गर्नु पर्थ्यो दरबन्दीको लागि। सरकारले दरबन्दीको लागि लगानी गरेन। अब नगरिसकेपछि कक्षा कोठामा त जुन कि शिक्षक चाहिन्छ, शिक्षक त भोलि गरौँला भन्ने कुरो काम त हुँदैन, अहिलेको तत्कालै गर्नुपर्ने हुन्छ। त्यसकारणले विद्यार्थीले शिक्षक पाएन भने खेल्ने त हो, खेल्छ। त्यसकारणले यसले दुई ढङ्गले लिएको छु मैले। राज्यले शिक्षामा लगानी बढाउनु पर्छ, किन भन्नाले इनपुट नभइकन आउटपुट आउँदैन होइन र। पहिला त शिक्षामा त इनपुट गर्नु पर्यो, त्यसलाई अब त्यो क्वालिटी ल्याउने भन्ने कुराकानी त प्रोसेसिङको कुराकानी हो नि। जब क्वालिटी दियौँ, प्रोसेसिङ गऱ्यौँ, अनि त्यसपछि त इनपुट आउने हो। अनि त्यो नभइकन त हुँदैन। अनि हामीले आएन शिक्षामा क्वालिटी आएन मात्रै भन्ने, अनि तपाईँ हामी लगानी गर्न सक्छौँ कि सक्दैनौँ?
पहिलो कुरो त लगानी गर्नुपर्ने। कक्षा कोठामा टिचरै छैन भने कसरी परिवर्तन हुन्छ त? त्यस कारणले पहिलो कुरो त कक्षा कोठामा शिक्षक चाहियो, विषयगत चाहियो, तहगत शिक्षकहरू चाहिए, लगानी गर्नु पऱ्यो नि त। अनि कुनै ठाउँमा अहिले हामी स्थानीय तहले हामीले लगानी गऱ्यौँ भनेका छन्, तपाईँको न्यूनतम 7,000 8,000देखि 15,000सम्मको शिक्षकलाई लगानी गरिहाल्नु। अनि त्यस्तो शिक्षाले कस्तो शिक्षा दिन्छ? अनि थोरै लगानीले, मैले भन्न खोजेको उसले थोरै लगानी दिएर जुन कि उसले शिक्षा किन दिएन भन्ने कुरो पनि होइन कि मैले खानै कम छ आज भनेपछि मैले बेलुकाको खानाको लागि थप के गर्छु भनेर मैले अर्को चिन्तन गर्नुपर्ने अवस्था छ भने मेरो जुन कि मानसिकता के होला त? कक्षा कोठाभित्र पनि मैले बेलुकाको खाना तयारी गर्नुपर्छ है, आज बिहानको खाना त भयो भनेर त्यो सोच्नुपर्ने अवस्था भयो भने शिक्षा दिन खोजेको शिक्षा दिँदैन। त्यस कारणले ह्याप्पी टिचर ह्याप्पी हुनुपर्छ। टिचर ह्याप्पी भयो भने त्यो ह्याप्पी उसको जुन कि टिचिङ ह्याप्पी हुन्छ। अनि बल्ल जुन कि अनि उसले दिन खोजेको शिक्षा सहजै दिन्छ, खुसीका साथ दिन्छ। त्यो पो हो शिक्षा। तर अस्थायी शिक्षक, स्थायी शिक्षक, निजी स्रोतका शिक्षक विशेष गरी अब विद्यालयहरू सञ्चालन त गर्नु पर्यो, किनभने अहिले 12सम्मको लागि माध्यमिक तह बनाइदिएको छ सरकारले। त्यो सँगसँगै शिक्षकको आवश्यकता पनि बढी होला त्यसमा, होइन? अब त्यो हुँदाहुँदै अब निजी स्रोतका शिक्षकहरू पाल्नुपर्ने अवस्था छ कतिपय विद्यालयहरूमा। अब त्यस्ता विद्यालयहरूले सदैव निजी शिक्षक त पालेर साध्य लाग्दैन होला। त्यसको लागि चाहिँ सरकारले कस्ता कस्ता नीति कार्यक्रम ल्याइदिन आवश्यकता देख्नुहुन्छ आजको दिनमा? अब निजी शिक्षक पाल्नुपर्ने अवस्थाले गर्दाखेरि अन्य क्षेत्रमा विकास निर्माणका क्षेत्रमा पनि प्रभाव पारेका छन्। त्यो क्षेत्रमा किन भन्नाले एउटा खानेपानीको योजना आयो भने खानेपानीको योजनाबाट शिक्षक पाल्नु पर्यो हो। कुनै ठाउँमा स्वास्थ्य भवनहरू निर्माण गर्नु पर्यो, विकास निर्माणका कार्यक्रम गर्नु पर्यो भने त्यहाँबाट पनि छुट्याएर शिक्षकहरू पाल्नुपर्ने अवस्था भयो भने त त्यहाँ त्यो क्षेत्रमा त क्वालिटी आउँदैन नि। न शिक्षामा आयो न त्यो कार्यक्रममा आयो, न तपाईँको विकास निर्माणका कार्यक्रममा आयो। प्रायःजसो दुर्गम क्षेत्रहरूमा, तराईका क्षेत्रहरूमा हेर्ने भने विकास निर्माणबाट उनीहरूले अलिअलि काम गरेर त्यो पैसो शिक्षामा क्षेत्रमा छुट्याएका छन्। अनि त्यसले पर्याप्त न शिक्षकको तलब पर्याप्त मात्रामा छ, न विकास निर्माणको क्वालिटी छ। त्यस कारणले त्यो आउन सकेन। त्यस कारणले पहिलो कुरा त राज्यले किन सक्दैन? अन्यत्र देशहरूमा हेर्ने भने त गजबको छ भाइ। शिक्षा त ल्याउनु पर्ने कुराका नि त सरकार पक्षसँग छलफलका विषयहरू। कोरियामा कस्तो हुँदो रहेछ भने कुनै नयाँ करिकुलमहरू ल्याउनु पर्यो भने पहिलो अभिभावकहरू बिचमा छलफल हुँदो रहेछ। हामी तपाईँको बच्चालाई हामी यस्तो शिक्षा ल्याउँदैछौँ, अभिभावकको चाहिँ भनाइ के छ त भनेर पहिला उहाँहरूसँग अन्तर्क्रियाहरू भइसकेपछि बल्ल तपाईँको प्रोसेसमा जाँदो रहेछ। अब हाम्रो त एकातिर शिक्षा दिएका सुझावहरू ती थन्किन्छन्। जस्तै मैले भन्न खोजेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयो, त्यो अनुसारको नीति आउनुपर्ने हो। नीति अनुसारको शिक्षा ऐनहरू आउनुपर्ने हो। त्यो त आएन नि। त्यो त उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन त गुपचुप राखियो नि त, त्यसलाई त सार्वजनिक गर्न सकिएन। भनेपछि मैले भन्न खोजेको सबैले एकपटक शिक्षालाई ल्याउँ है। शिक्षा जुनसुकै देशको पनि शिक्षा राम्रो छ, त्यसको विकास निर्माण, त्यसको जुन कि सबै कुरामा राम्रो हुँदै आएको छ। त्यस कारणले शिक्षामा लगानी गरौँ। पहिला लगानी गरौँ। लगानी गऱ्यौँ भने त्यो लगानी शिक्षामा मैले एउटा भन्ने गरेको छु, लगानी त हुने शिक्षामा, त्यो लगानी कहाँ जाने? कक्षा कोठासम्म पुग्नु पर्यो। लगानी माथि लगानी गरेर छुट्याएर मात्र भयो, छुट्याएर भएन। त्यो कक्षा कोठामा विद्यार्थीको बसाइसँग जोडिनु पर्यो हो, विद्यार्थीको ड्रेससँग, खेल्ने मैदानसँग, खानेपानीसँग, उसको शौचालयसँग एकदम चाइल्ड फ्रेन्डली जुन कि इन्भाइरोमेन्ट भयो भने विद्यार्थीले मेरो स्कुलमा जाउँ भन्ने किसिमको जुन कि भौतिक संरचनाहरू, त्यस्तो किसिमको जुन कि क्लासरुमहरू होइन, त्यो किसिमहरूको अहिले जुन चलेको जुन कि यो सूचना प्रविधिलाई जोड्ने कुराहरू, त्यसरी जोड्दाखेरि त मान्छेको त आकर्षण भनेको त जहाँ आकर्षण इच्छा शक्ति हुन्छ मान्छेले त त्यो कुरा जुन कि ग्रहण गर्ने हो नि। तर हंस सर, जसरी तपाईँले यो भनिरहँदाखेरि सरकारी विद्यालय र निजी विद्यालयमा आज पनि हेर्ने नजर, अभिभावकको, विद्यार्थीको भनौँ न, सबै त्यहाँ हेर्ने नजर सकेसम्म
अभिभावकहरू निजी विद्यालयमै पढाउन पाए चाहिँ मेरा छोराछोरीहरूले मेरो बालबालिकाले राम्रो शिक्षा पाउँथे कि सरकारीमा त्यति वास्ता हुँदैन, सरकारीमा त्यति हेरचाह हुँदैन, शिक्षक पनि त्यही किसिमका हुन्छन्, सकेसम्म निजीमै पढाउन भन्ने आज पनि त्यो ट्रेन्ड छ हाम्रो समाजमा। जसले गर्दाखेरि आज दुर्गमका विद्यार्थी हेर्नुहुन्छ भने सबै सहर केन्द्रित भएका छन्। सकेसम्म बसाइ सरेर भए पनि सहर आएर भए पनि निजीमै पढाउन चाहिँ अभिभावकहरूको चाहिँ इच्छा चाहना हुँदो रहेछ। जसले गर्दाखेरि पनि आज हामी दुर्गम ठाउँमा गएर हेरौँ भने त्यहाँ सरकारी विद्यालयमा विगतका भन्दा अहिले विद्यार्थीहरू अलिक कम भएको प्राय ठाउँमा त्यो देखिन्छ। किन सरकारले लाखौँ त के धेरैभन्दा धेरै बजेट छुट्याउँदा पनि सरकारी विद्यालयमा सुधार नआएको हो कि? अब अघि हामी लगानीको कुरा पनि गऱ्यौँ, लगानी अपर्याप्त छ अनि इनपुट भएन भन्ने कुराहरू पनि ल्यायौँ पहिलो कुराकानी। अनि अब प्राइभेट विद्यालयहरूमा विद्यार्थीलाई पढाउनु पर्छ भन्ने सबैको चासो जानु अलिकति हामी पनि सबैले पढाउँछन्, हुने खानेहरूले त्यहाँ पढाउँछन्, त्यहाँ गर्दाखेरि विद्यार्थीको भविष्य अलि तलमाथि हुन्छ कि के हुन्छ कि भन्ने कुराकानी त्यो चासो हुन स्वाभाविकै हो, त्यसमा दुविधाको विषय भएन। दुर्गम क्षेत्रहरूमा हेर्ने भने सबै ठाउँमा त बोर्डिङ त छैनन् नि। दुर्गम क्षेत्रमा पनि विद्यार्थीहरू त्यहीँ कक्षामा पढेका छन्, अहिले हेर्नुहुन्छ भने त्यहीँ काम लागेका छन्। यसो हेर्छु म अहिले प्रोफेसर हेर्नुहोस्, बोर्डिङ पढेको, कुनै त्यस्तो निजीमा पढेको म त्यस्तो देख्दैन। देशमा हुनेहरू त त्यहीँ पढेका, हरेक क्षेत्रमा पनि लोकसेवा आयोगमा हेर्नुहोस्, हरेक क्षेत्रमा जुन कि त्यो देखिन्छ है। अब सहर बजारमा अब हुने खानेहरूले अलिकति केही खालको जुन कि आउँथ्यो कि भनेर भन्छन्। त्यो लगानी गरेको निजीमा लगानी गरेका विद्यार्थीहरू कहाँ जान्छन् त? मलाई एउटा बडा रमाइलो रोचक प्रश्नहरू इन्डेक्सले देखाउँछ होला, यति % पास भयो, यति पास। ती एसएलसीमा फर्स्ट डिभिजन गरेका, नेपालै टप गरेका ती कहाँ छन् त? हाम्रो देशको लागि प्रयोगमा आयो कि त्यो दक्ष जनशक्तिको रूपमा प्रयोग भयो कि भएनन्, त्यो ढङ्गले त देखिँदैन। त्यस कारणले मान्छेको एउटा चासो, त्यस कारणले मैले भन्न खोजेको सार्वजनिक शिक्षामा केही छैन, अब त्यो निजी शिक्षा मात्रै हो भन्ने होइन। अहिले त निजी स्रोतका के अरे यो सार्वजनिक विद्यालय हेर्ने हो भने राम्रो छ, नराम्रो छैन होइन, सुधार आएको छ। किनभने हाम्रो यो पछिल्लो समयमा जसरी सङ्घीयता मुलुकमा जसरी लागू भयो, स्थानीय तह 3 तहका सरकार गठन भए बिल्कुल सरकारी क्षेत्रमा पनि त्यो सुधार आएको छ। विद्यालयहरूमा सुधार आएको छ। स्थानीय तहले पाठ्यक्रम बनाउन पाएका छन्, त्यहाँ स्रोत साधनहरू प्रयोग गर्न पाएका छन्, शिक्षक छनौटदेखि लिएर विद्यालय व्यवस्थापन समिति छनौटदेखि सबै स्थानीय तहलाई जिम्मेवारी दिएका छन्। तर मानसिकता के बस्दियो भने सरकारी विद्यालयभन्दा प्राइभेटमै चाहिँ बढी चाहिँ आकर्षण हुने। त्यो आकर्षणलाई चाहिँ किन घटाउन सकिँदैन विद्यालयबाट, सरकारी विद्यालयबाट? जस्तो शिक्षकको पनि त त्यसमा चाहिँ भूमिका हुन्छ भन्ने पनि त प्रश्न उठ्छ कि? शिक्षकको भूमिका हुन्छ हुँदैन भन्ने कुराकानी होइन। हाम्रो भूमिका भनेको हामीले शिक्षण विधिसँग कक्षा कोठासम्म जोड्ने कुराहरू, त्यो भूमिका निर्वाह गर्ने, विद्यार्थीले न्याय पाउनुपर्छ भन्ने भूमिकाहरू निर्वाह गर्ने। न्याय पनि त पाउनु, उसको पनि त अन्यायमा परेका हुन्छन्, तिनलाई पनि न्याय पाउने कुराहरू। त्यसपछि गएर सामाजिक न्याय पनि हुनुपर्छ है भन्ने कुरामा हाम्रो जोड छ। अनि यतातिर जुन संविधानले जुन कि समाजवाद उन्मुख शिक्षा अनिवार्य र निःशुल्क शिक्षा भनेपछि त खास भन्ने हो भनेपछि त निजी स्रोतका विद्यालयहरू सञ्चालन गरेर शिक्षा बेचो भन्ने कुरोकान त संविधानले पनि बोल्दैन। त्यस कारणले त्यो केही हदसम्म अङ्ग्रेजी भाषाको विषयमा अलिकति हुन्छ भन्ने गर्ने विगतमा थियो। सरकारी विद्यालयहरूमा त्यो भाषा अलिकति टिचरहरू कम थिए, प्रविधि रूपमा कम थिए। अहिले त्यस्तो छैन। अब त आकर्षण सार्वजनिकतिर पनि बढ्दै गएको छ, बिल्कुल बढेको छ। तर शिक्षकहरूलाई पनि त आरोप छ के, किनभने दुर्गम ठाउँमा नजाने, सुगम ठाउँमा मात्र केन्द्रित हुने, राजनीतिक दलमा एउटा न एउटाको चाहिँ राजनीतिक दलको ट्याग लागेको हुनुपर्ने, झोला बोक्नै पर्ने होइन, एउटा स्वतन्त्र शिक्षक हुन नसक्ने, आफू सुविधा भोगी हुन पर्ने, त्यो शिक्षकहरूमा पनि कता कता देखिन्छ भन्ने आरोप लाग्छ नि शिक्षकलाई। यो कुराकानीमा म त सहमत भइन। म के मानेमा सहमत भइन भने अनि शिक्षक सुविधा भोगी भयो भन्ने कुराहरू, अनि उसले पर्याप्त, जसले तपाईँको निम्नतम 6000 तलब खान्छ बिचरा इसिटीको शिक्षकहरूले हो। विद्यालयमा काम गर्ने कर्मचारी भनेका छौँ, कर्मचारीले बिचराले बढीमा त 11,500 रुपियाँ तलब खान्छ, 6,500 तलब खान्छ।
होइन, उनीहरूको दयनीय अवस्था त त्यो आफ्नो ठाउँमा छ नि। अनि शिक्षक सुविधा भई कसरी हुन्छ? उसले पाएको निम्न तलब उसलाई आफै ठिक्क हुन्छ। त्योभन्दा अर्को जुन कि बिजनेस त उसले त गरेको छैन। अनि राजनीति ट्याग लगाउने भनेको कुरा हामीले विद्यार्थीको बारेमा चाइल्ड राइटको बारेमा बोल्यौँ भने ल जुन शिक्षकले राजनीति गर्यो, हामी त न्यायिक रूपमा बोल्या हो नि त। शिक्षक चाहियो अनि हामीले जुलुस केका लागि निकाल्यौँ? शिक्षामा लगानी गर भनेर जुन कि जुलुस निकाल्ने हो। 56,000 शिक्षक चाहिन्छ भन्यौँ हामीले। कक्षा कोठा राम्रो गरौँ भन्यौँ, प्रविधिमा लगानी गरौँ भन्यौँ, तालिम दिउँ भन्यौँ। अहिले हेर्नुहुन्छ, अहिले एनसिटी छ, एनसिटीको प्रोग्राम हेर्नुहोस् त, कुनै तालिम छ कि केही छ कि? नाम मात्रको एनसिटी छ। हामीले आफै दिएका तालिमहरू एकदमै तपाईँको इफेक्टेबल भएका छन् भनेपछि अनि शिक्षक सुविधा भयो भन्ने होइन। तर जहाँसम्म हजुरको कुराकानी छ, केही कुराहरू यो दरबन्दी मिलान सुगम र दुर्गम यसले प्रभाव पारेको छ। यसले कस्तो प्रभाव पारेको छ भने शिक्षकका लागि विद्यार्थी, विद्यार्थीका लागि शिक्षक होइन र शिक्षक र विद्यार्थीको अनुपातमा राष्ट्रिय रूपमा दरबन्दी मिलान गरिनु पर्थ्यो। कर्मचारीहरूको दरबन्दी मिलान भयो सङ्घीय तह र तपाईँको स्थानीय तहमा। शिक्षकको त दरबन्दी मिलान त भएन। शिक्षकको दरबन्दी मिलानको त कस्तो खाका आयो भने एउटा पालिकामा दरबन्दी मिलान हुने, त्यहाँभन्दा बढी शिक्षक भएपछि अर्को पालिकामा जाने, त्योभन्दा अलिकति बढी भयो भने जिल्लामा जाने, त्यो जिल्लाभन्दा नजिकको जिल्ला, त्यो जिल्ला हुँदै त तपाईँ तराईका क्षेत्र र दुर्गम क्षेत्रमा हेर्ने हो त पुग्दो रहन्छ। अहिले तराईको क्षेत्रमा विद्यार्थी र शिक्षकको अनुपात करिब हेर्ने भनेपछि त एक शिक्षक बराबर 72 जना विद्यार्थी हुँदो रहेछ भागमा। हजुर। अब दुर्गम क्षेत्रमा भने 1 जना शिक्षक बराबर 52 जना भन्दा बढी विद्यार्थीहरू पर्दो रहेछ। केही सदरमुकाम यही नजिकका जिल्लाहरूमा हेर्ने हो भने 1 शिक्षक बराबर 8 जना विद्यार्थी पर्दो रहेछ। र यसलाई समान राष्ट्रिय स्तरमा दरबन्दी मिलान गरिनु पर्थ्यो, त्यो भएन। कस्तो भयो भने अझै त्यसमा थप सामाजिक न्याय भएन कि हामीले भनेर बारम्बार कुराकानी उठाएको। प्राविधिक शिक्षक बढी भयो, प्राथमिक तहको शिक्षकहरू बढी भएपछि अनि निमावि र माविमा शिक्षकहरू कम छ भने त्यो निमावि र माविको शिक्षकको दरबन्दी नहुन्जेलसम्म त्यो प्राविधिक तहको बढी भएको शिक्षकहरू त्यहीँ रहने, बल्ल बढी भएपछि मात्र जुन कि अर्को ठाउँमा जाने। तर अन्यथा नजाओस्। यही भ्यालीको रूपमा हेर्ने हो भने 1133 वटा दरबन्दी, त्यति गर्दाखेरि पनि प्राविधिकको शिक्षक बढी भएका दरबन्दीहरू निमावि र माविको दरबन्दीमा अपुग शिक्षकहरूलाई तिनलाई पुलमा राखेर पनि त 1133 जना शिक्षकहरू त बाहिर जाँदा रहेछन् भनेपछि यो समान तहको भएन। कुनै ठाउँमा विद्यार्थी घाम ताम्ने, कुनै ठाउँमा शिक्षकहरू घाम ताम्ने, यो भएन। अब यसले त जुन कि अनि हामी क्वालिटीका कुरा इक्वालिटी पनि सामाजिक न्याय पनि भएन। अनि दुर्गमको क्षेत्रको, तराईको क्षेत्रको विद्यार्थीहरू एउटा नागरिक अनि सुगमका बस्ने विद्यार्थीहरू अर्को नागरिकका छोरा त होइनन् नि, सबै नेपाली नागरिकका छोराहरू। त्यसकारणले समान किसिमको जुन कि सामाजिक न्याय भएन, यहाँ विभेद भयो। त्यो विभेद कम गर्न, अन्त्य गर्न के गर्नुपर्छ सरकारले? कि इक्वालिटी सबैको लागि नीति नियम नै बनाउनु पर्थ्यो कि सरकारले यसमा कस्ता कार्यक्रम ल्याइदिनु पर्यो? यसले त पहिला सरकारले तपाईँको उच्च स्तरीय राष्ट्रिय शिक्षा सेवा आयोगको प्रतिवेदनले बोलेका कुराहरूलाई लागू गर्नु पर्थ्यो। त्यो धेरै विज्ञहरू त्यो भएको छैन, त्यो आउनु पर्थ्यो। त्यसपछि गएर अनि त्यो अनुसारको शिक्षा नीति, त्यो अनुसारको शिक्षा ऐन आउनु पर्थ्यो र दरबन्दी मिलानको हिसाबमा राष्ट्रिय स्तरमा विद्यार्थी र शिक्षक अनुपातको दरबन्दी मिलान गरिनु पर्थ्यो। त्यो सामाजिक न्याय हुन्थ्यो। त्यो भएन। हजुर, ठिक छ। अब कस्तो, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छ। कस्तो नीति नियम कार्यक्रम ल्याउनुपर्छ सरकारले समग्र शिक्षा प्रणाली, शिक्षा ऐन होइन, शिक्षा ऐनलाई नै अलिकति जोडेर हेर्दाखेरि हामीले नआउँदा त्यसका इफेक्टिभ कस्ता हुन्, दीर्घकालीन असर के पर्ला? समग्र शिक्षा जो शिक्षक 56,000 दरबन्दी अझै आवश्यकता छ, के लाग्छ तपाईँलाई? अब सरकारले पहिलो कुराकानी मैले अघि भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको सुझावलाई अगाल्नु पर्यो।
दोस्रो कुराकानी सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिका लागि लगानी गर्नु पर्यो। हजुर। तेस्रो कुराकानी महिला युवालाई शिक्षामा भित्राउने खालका कार्यक्रम गर्नु पर्यो। अनि शिक्षामा तपाईँको अन्य कर्मचारीहरूभन्दा 10% 15% जन कि स्यालेरी बढी दिँदाखेरि किन आकर्षकको केन्द्रबिन्दु बन्दैन शिक्षा? अवश्य नै बन्छ। त्यो गर्नु पर्यो। त्यो गर्नु राज्य गरौँ न, राज्यले एकफेरि त्यो हिम्मतका साथ गरोस् त। अनि बाहिर तपाईँको पलायन हुने यो शिक्षा क्षेत्रबाट भन्दा बाहिर त्यो क्वालिटी युक्त जुन कि विद्यार्थीहरू त्यसरी जाने त हुँदैन थियो। युवा शक्तिहरू सबै यहाँ आउँथ्यो। त्यस कारणले त्यो लगानी गर्नु पर्यो। र अबको शिक्षा भनेको घोगन्ते पढन्ते होइन, समय सापेक्षिक ढङ्गले जुन कि प्रविधिमा जोड्नु पर्यो। प्रत्येक विद्यालयमा प्रविधिहरू जोड्नु पर्यो। हामीसँग लगानी छैन भन्ने होइन, प्रविधि पुर्याउनु पर्यो। त्यो प्रविधिमा विद्यार्थीहरूको पहुँच बढाउनु पर्यो। अनि मान्छेको पहुँच बढ्यो भने, विद्यार्थीको पहुँच बढ्यो भने पो जुन कि क्वालिटी आउने हो। अनि पहुँचै छैन भनेपछि उसले कहाँबाट पाउँछ क्वालिटी? पहुँच चाहियो। शिक्षामा पहुँच हुनु पर्यो उसले हरेक कुरामा। त्यसरी अगाडि बढ्यो भनेपछि मात्रै शिक्षा प्राप्ति हामीले सोचे जस्तो समयानुकूल शिक्षा प्राप्ति गर्न सक्छौँ। अब अलिकति मैले जानलाई छुट्याउनै नभने कुरा, अलिकति तपाईँहरूको सङ्गठनको चुनाव आउँदैछ। तपाईँ महासचिव पदमा हुनुहुन्छ। हजुर। के छ तपाईँको आकाङ्क्षा? जस्तै तपाईँ उम्मेदवारी अलिकति यो कार्यक्रम हेरेर बसिरहनुभएका आम तपाईँका शिक्षक साथीहरूलाई म यो नेतृत्वमा परिरहेँ भने म यो गर्ने विचार छु, यो नीति कार्यक्रम छ र शिक्षक सङ्गठन यसरी लैजान्छु भन्ने केही छ योजना तपाईँको? पहिलो कुरा त 13औं राष्ट्रिय महाधिवेशन आउँदैछ। हामीले आजसम्म 32वटा जिल्लाको जिल्ला अधिवेशन गरिसक्यौँ। आज एक हुँदैछ, अछामको हुँदैछ। त्यसपछि गएर 32वटा जिल्लाहरूले तोकिसकेका छन् जिल्ला अधिवेशनहरू, 64 जिल्ला। अनि बाँकी 13 बाँकी जिल्लाहरूले समय तोक्दैछन्। हामी करिब यो चैतको 15 गतेसम्म हामी समग्र देशभरिकै 77 जिल्लाको जिल्ला अधिवेशनहरू सम्पन्न गर्छौँ। अनि त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। र अर्को नेतृत्वको कुराकानी, चाहनाको कुराकानी, हाम्रो राष्ट्रिय समितिको पदाधिकारीको बारेमा साथीहरू धेरै क्यापेबल हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, इच्छा आकाङ्क्षी साथीहरू हुनुहुन्छ। त्यो कुराकानी हामी यो हौँ भन्ने भन्दा पनि हाम्रो त्यो 13औं राष्ट्रिय महाधिवेशनको त्यो 15 सत्रमा हाम्रो छलफल हुन्छ। ल हाम्रो यो साथीहरू जानुपर्छ, हामी त्यो सायद निर्वाचन पद्धतिमा जाँदैन होला भन्ने हामीले आश गरेका छौँ। सर्वसम्मत ढङ्गमा हामी छलफल गर्छौँ, बहस गर्छौँ। ल यसरी जाउँ भन्ने कुराहरू हुन्छ। नेतृत्व हामी त्यसरी चयन गरेर अगाडि बढ्ने कुराहरू गर्छौँ। र यसको साथसाथै अब जुन हामी अहिलेको 3 वर्षको भएका समीक्षा र अब आगामी 3 वर्षका लागि हामी एजेन्डाहरू पनि लिएर जान्छौँ। पहिलो एजेन्डा भनेको त हामी शिक्षा ऐन ल्याउने कुराहरूमा पहिलो एजेन्डाको रूपमा लिन्छौँ। दोस्रो हामी त्यो ऐनमा समावेश गर्नका लागि हामीले सरकारसँग भएका विभिन्न कालखण्डमा भएका सहमतिहरूलाई त्यसमा जोड्नको लागि हामी एडभोकेसी गर्छौँ। दोस्रो कुराकानी लिन्छौँ। तेस्रो कुराकानी हामी युवा महिलाको पहुँच शिक्षामा वृद्धि गर्नका लागि हामी सरकारसँग जुन कि बहस पैरवीहरू गर्छौँ। र एकदमै निम्न वेतन भएका इसिडी कर्मचारी यी शिक्षकहरूको एउटै खाले शिक्षा, अब एउटै खाले शिक्षक हुनु र विभिन्न 17-18 खाले शिक्षक हुनु हुँदैन, विभेद हुनु हुँदैन, इक्वालिटी हुनु पर्यो। त्यो बारेमा हामी जोड दिन्छौँ हैन। त्यसपछि गएर अहिले पनि कोरोनाबाट जुन कि मारिएका शिक्षक मरेका, कोभिडले त सायद मारेकै हो नि, त्यसको जुन क्षति दिनुपर्छ। र सरकारले पनि जुन बिमा, सबैको बिमा पैसा पाए, शिक्षकहरूले बिमाको पैसै पाएन। यो कुराहरू पाउनुपर्छ। र सरकारले यो भएको बिचको क्षतिलाई सरकारले लगानी गरेर एक्स्ट्रा क्लास सञ्चालन गरेर अनि विद्यार्थीहरूले पाउने, विद्यार्थीमा भएको शिक्षा शैक्षिक क्षतिलाई पूर्ति गर्नुपर्छ।
त्यो ढङ्गले यदि हामी अगाडि बढ्ने कुराहरू हाम्रो सोच छ र त्यही ढङ्गले हामी अगाडि जान्छौँ। हस् हंस सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजलाई कार्यक्रम शिक्षा सरकार यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।